जनता रोइराख्ने। हजुर अब अहिले यहाँ विमानस्थल जानुभयो भने बेलुकाको दृश्य त्यहाँ देख्न सकिन्छ। म 2 दिन अगाडि मात्रै गएको थिएँ, हजुर त्यहाँ जनताहरू आफ्ना छोराछोरीलाई विदाई गर्दा रोइरहेका छन्, कराइरहेका छन्। खाडी मुलुकमा काम गर्ने नेपाली, महान नेपाली जनताहरूका परिवारहरू रोइराखेका छन्। त्यहाँबाट कयौँ शवहरू आइराखेका छन्, परिवारमा रुवावासी छ। जनता यस अर्थमा रोइराखेका छन्, खान नपाएर रोइरहेका छन्, शिक्षा नपाएर रोइराखेका छन्, सुरक्षा नपाएर रोइराखेका छन्, उपचार नपाएर रोइराखेका छन्। जनता रोइरहेका छन्। समाजवादको कुरा छ, सबै अहिले कम्युनिस्ट पार्टीहरूले पनि समाजवाद भन्छन्, काङ्ग्रेसले पनि हिजो भन्दै आयो। यो समाजवादलाई अब हामीले कसरी व्यवहारमा उतार्ने त? असाध्यै यो सेन्टिमेन्टल प्रश्न पनि छ, यो जनतासँग जोडिएको, सेन्टिमेन्टसँग जोडिएको, यो महत्त्वपूर्ण कुरा हो। आज यो देशमा समाजवाद नभन्ने कोही छैन, तर वास्तवमा समाजवाद के हो भनेर त्यो समाजवाद मान्नेका शीर्ष दलका नेतालाई सोध्नुहोस्। आज समाजवाद के हो, समाजवादको विशेषता के हो, तिम्रो समाजवादका कार्यक्रम के हुन्, तिम्रो समाजवादमा जनताले के पाउँछन् सोध्नु त। आज